पोलिटिक्स मा आउनुको रिजन चाहिँ हाम्रो 2054 सालको स्थानीय तहको चुनावमा त्यो बेला मेरो बुवा नेकपा एमालेबाट वडा अध्यक्ष उठ्नु भएको थियो तर थोरै मतले हार्नु भयो र त्यस पछाडिको कन्डिसन्समा हामी त्यसरी नै पोलिटिकल संस्कारमै हुर्किँदै गयौँ र जाँदै गर्दाखेरि तपाईँको 2064 सालको जुन त्यो संविधान सभाको चुनावमा चाहिँ हामी एक्टिभली झन्डा बोकेर पोलिटिकल पार्टी हामी नेकपा एमालेमै छौँ अहिले पनि त्यो बेला नेकपा एमालेको झन्डा बोकेर हिँड्यौँ र त्यस पछाडि 2071 सालमा चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल त्यो बेला चाहिँ युवा सङ्घ नेपाल भन्थ्यो त्यसमा जिल्ला कमिटी सदस्यको रूपमा हामीले प्रवेश गऱ्यौँ र त्यो प्रवेश पश्चात अहिले रिसेन्टली चाहिँ म राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी भक्तपुरको अध्यक्ष पनि रहेको छु र नेकपा एमालेको नगर कमिटी सदस्यको रूपमा नि छु र अहिले जुन हाम्रो स्थानीय तहको चुनाव भयो जुन वैशाख 30 गते त्यसमा चाहिँ मैले आम हाम्रो पार्टी पङ्क्ति र जनताले विश्वास गरेर चाहिँ मलाई अहिले वडा अध्यक्षको रूपमा जुन सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षको रूपमा अत्याधिक मतले विजय गराउनु भएको छ यसरी नै राजनीतिक मेरो यात्रा चाहिँ अगाडि बढिरहेको स्थिति हो अब पारिवारिक सँगसँगै अर्को कुराहरू के थियो भन्दाखेरि चाहिँ हाम्रो क्षेत्रमा जुन काठमाडौँबाट हामी नजिकको क्षेत्र भइराख्दाखेरि विकासबाट धेरै टाढा थियौँ र सिंहदरबार नजिकै हुँदाखेरि पनि राजनीतिक हिसाबले भक्तपुर निकै टाढा थियो र एक हिसाबले जब हाम्रो अहिले यो क्षेत्रको माननीय महेश बस्नेतज्यूले एउटा राजनीतिक यात्रा तय गर्नुभयो र एउटा जुन हाइट लिनुभयो र विकासको घटनाक्रमहरूलाई उहाँले दोहोऱ्याएर एउटा भक्तपुरलाई पनि मेन स्ट्रिममा लिएर जानुभयो राजनीतिको मेन स्ट्रिममा लिएर जानुभयो अहिले मलाई लाग्छ भक्तपुर लगायत नेकपा एमाले र पार्टीप्रति आस्था नराख्ने आम युवाहरूको पनि एउटा रोल मोडलको रूपमा उहाँ अघि बढ्नुभएको छ उहाँबाट पनि प्रेरणा धेरै नै मिलेको र राजनीतिबाट नै विकास गर्न सम्भव छ र यो काठमाडौँ र भक्तपुर जुन भन्दाखेरि चाहिँ उपत्यकाको काठमाडौँ भक्तपुर ललितपुर तिनवटा सहर भन्छ तर विकासको हिसाबले र राजनीतिक पहुँचको हिसाबले जुन अन्तर थियो त्यो अन्तर चाहिँ राजनीतिमै लाएर गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अहिले हामी अगाडि बढिरहेका छौँ हजुर एउटा तपाईँको अहिलेको जुन 79 सालको चुनावको एउटा माहौल चाहिँ के रह्यो भन्दाखेरि हाम्रो नेकपा एमालेमा मात्र होइन राष्ट्रिय स्तरमै चाहिँ पुस्तान्तरणको एउटा एजेन्डा इस्ट्याब्लिस भयो र त्यो पुस्तान्तरणको मुद्दा बोकेर मैले हिँडिराख्दाखेरि हामी राष्ट्रिय युवा सङ्घ नेपाल मार्फत हामीले अरू युवाहरूलाई पनि त्यसरी नै अवसर मिलेको थियो कति ठाउँमा उहाँ निर्वाचित पनि हुनुभएको छ कतिपय ठाउँमा झिनु मतले हार्नु पनि भएको छ अब यो जित हार भनेको निर्वाचनमा गएपछि स्वाभाविक प्रक्रिया हुन् तर जुन तपाईँले एउटा युवा सङ्घको जिल्ला अध्यक्ष भइराख्दाखेरि युवाहरूको के एजेन्डा चाहिँ इस्ट्याब्लिस गराउन खोजिराख्नु भएको छ भन्ने कुरामा चाहिँ एउटा त हामीले पुस्तान्तरणको एजेन्डा नै इस्ट्याब्लिस गराउनुपर्ने थियो हामीले गरायौँ र त्यसमा सफल पनि भयौँ र अब अरू युवा लक्षित कार्यक्रमहरूको जुन एजेन्डा बोकेका छौँ त्यसमा हामी दक्षिण चित्त भएर अगाडि बढेका छौँ र त्यो कुराहरू हामी समय सँगसँगै युवाहरूलाई पनि मेन राजनीतिमा ल्याउने र राजनीतिबाटै नै आम युवाहरूको जीवनस्तर र अरू कुराहरू सुधार्न सकिन्छ भन्ने कुरा हामी प्रमाणित गर्नलाई हामी त्यसरी नै अगाडि बढ्नेछौँ र बढिरहेका पनि छौँ धन्यवाद यो निकै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ सूर्यविनायक नगरपालिका नगरसभाको 11 अधिवेशन जुन हाम्रो यो असार 9 र 10 गते होटल भ्यूमा भएको थियो त्यसमा धेरै कुराहरू भएका छन् त्यसमा सूर्यविनायक नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम र आर्थिक कुराहरू पनि प्रस्तुत गरिसकेको छ र निश्चित सिलिङ दिएर वडामा त्यो हिसाबको बजेट पनि थियो र भनेदेखि अरू जुन हाम्रो जुन तपाईँको समितिहरू छन् जस्तो म आफै पनि आर्थिक विकास समितिको संयोजक छु र आर्थिक विकास समितिको संयोजक भइराख्दाखेरि त्यसभित्रका शाखाहरूसँग पनि र योपालि मात्र एउटा यस्तो एउटा ट्रेन्ड के पनि सेट भएको छ भन्दाखेरि हामीले कार्यपालिका बैठकबाट एउटा निर्णय पनि गऱ्यौँ सरकारवालाहरूसँग चाहिँ व्यापक छलफल सल्लाह सुझाव र प्रतिक्रिया लिएर चाहिँ नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने भनेर हामीले सरकारवालाहरूसँग त्यो हिसाबले सुझाव सङ्कलन गरेर योपालि हामीले नीति तथा कार्यक्रम र बजेट गरेका छौँ त्यो हिसाबले पहिलेको भन्दा यो पृथक भएको छ यो र आम नागरिकले स्वीकार्ने पनि भएको छ र वडाको हिसाबमा जुन हामीले हिजो घोषणापत्र अथवा प्रतिबद्धता पत्र लिएर जनतामाझ भोट लिन गइरहेका थियौँ त्योभित्र रहेर हामीले धेरै नै कुराहरू गर्न खोजेका छौँ त्यसमा अब नयाँ नौलो कार्यक्रमहरू पनि आएका छन् र यसमा समग्र रूपमा भन्दाखेरि जुन हिजोको दिनमा
इन्कम्प्लिट कुराहरू थियो जुन विकास निर्माणका कार्यहरू त्यसलाई निरन्तरता दिने सँगसँगै नयाँ नयाँ कार्यक्रम योजनाहरू पनि ल्याएका छौँ तथा सीमित स्रोत साधन छन् त्यसमा रहेर हामीले तपाईँको नयाँ कुराहरू युवा लक्षित कार्यक्रम महिला लक्षित कार्यक्रमदेखि लिएर शिक्षाको स्तर उन्नति लिएरदेखि लिएर सार्वजनिक शौचालय सम्पदा संरक्षण सकेसम्म सबै क्षेत्रलाई समेटेर एउटा ब्यालेन्स बजेटिङ यो वर्ष हामीले ल्याएका छौँ निश्चय पनि यो कुरा हामीले लागू गराउँदाखेरि धेरै कुराको परिवर्तनको महसुस हाम्रो वडावासीहरूले गर्नुहुनेछ डोलेश्वरको लागि हामीले एउटा निश्चित रकम बजेट मार्फत विनियोजन गरेका छौँ र त्यो निश्चय पनि डोलेश्वरको भौतिक पूर्वाधारको विकासको लागि धेरै नभए पनि एउटा केही कोषको रूपमा अगाडि बढ्नेछ अथवा बजेटको रूपमा अगाडि बढ्नेछ र यो अहिले महत्त्वपूर्ण समय हाम्रो लागि किन पनि हो भन्दाखेरि अब श्रावण महिनामा केदारनाथ श्री डोलेश्वर महादेवमा एउटा श्रावणी मेला लाग्दछ जुन श्रावण 1 गतेदेखि भदौ 6 गतेसँग त्यो मेला लाग्छ त्यो मेला लाई थप व्यवस्थित गर्नको लागि भव्य सभ्य बनाउनको लागि र आम भक्तजनहरूलाई चाहिँ एउटा राम्रो वातावरणमा मन्दिर दर्शन गर्ने वातावरण बनाउनको लागि हामीले मन्दिर व्यवस्थापन समितिसँग सहकार्य गर्नको लागि प्रस्ताव अघि सारेका छौँ मौखिक रूपमा अनौपचारिक रूपमा र औपचारिक रूपमा उहाँहरू पनि बैठक बसेर सरकार निकायहरू जस्तो वडा कार्यालय नेपाल प्रहरी ट्राफिक प्रहरी अथवा त्यस पछाडि स्काउट लगाएका अरू सामाजिक सङ्घ संस्थाहरू स्थानीय सामाजिक संस्थाहरू महिला समूहहरूसँग उहाँ बसेर मेलालाई कसरी थप व्यवस्थित गर्न सकिन्छ भन्ने कुरालाई अब अगाडि बढाउँदै हुनुहुन्छ त्यसमा वडा कार्यालय सधैँ सकारात्मक हिसाबले नै अगाडि बढिरहेको छ र जुन यो भनेको श्रावणको लागि भयो र त्यस पछाडि हामीले लङ टर्मको लागि नगरपालिका स्तरीय शिव सर्किट मार्गको पनि अवधारणा अगाडि सारेका छौँ जुन चाहिँ तपाईँको 1 नम्बर वडादेखि 10 नम्बर वडासँग भएका शिव मन्दिरहरूलाई चाहिँ जोडेर एउटा सर्किट निर्माण गर्ने भन्ने कुरा छ र सिपाडोलमा तपाईँले भन्नुभएको जस्तो डोलेश्वर महादेव सँगसँगै आशापुरेश्वर महादेव र सूर्यविनायक गणेश मन्दिर जुन 6 र 8 को सिमानामा छ विशेषतः 8 मा पनि पर्ने भएको हुँदाखेरि सूर्यविनायक नगरपालिकै गणेश मन्दिरको नाममा सूर्यविनायक गणेश मन्दिरको नाममा नामाकरण भइराख्दाखेरि त्यसमा पनि सूर्यविनायक नगरपालिकाको दायित्व छ त्यसमाथि 8 कै दायित्वमा भइराख्दाखेरि त्यसको हाम्रो पनि दायित्व छ त्यसमा पनि हामीले गणेश उत्सवको लागि निश्चित बजेट छुट्याएका छौँ गणेश उत्सव पनि त्यही हिसाबले हर्ष र उल्लासपूर्ण वातावरणमा हामी मनाउने योपालि यो गत वर्षबाट मात्र सुरु भएको हो र त्यो बजेटलाई अलिकति थपेर निरन्तरता दिने 6 ले पनि गरेको छ त्यो कुरा र 8 ले पनि त्यो कुरा गरेर मिलाएर त्यो बजेट गरेर गणेश उत्सवलाई पनि हामीले भव्यका साथ मनाउनेछौँ र यसबाहेकको सम्पदाको कुरा गर्दाखेरि पार्टी पौवाहरू छन् त्यो कुराहरूलाई हामीले संरक्षणको दायरामा ल्याएर अलिकति हामीले अझ त्यसलाई स्तर उन्नति गर्नेदेखि लिएर सौन्दर्य त्यसलाई थप्ने रङरोगन गर्ने कुराहरूमा पनि बजेटलाई त्यसमा प्राथमिकतामा राखेका छौँ हामीले अब जुन तपाईँले यो सूर्यविनायक जुन चोकको अवस्थित पार्किङको विषयमा कुरा उठाउनुभयो त्यसमा चाहिँ हामीले त्यसलाई व्यवस्थापन म्यानेजमेन्ट स्किल्सको हिसाबले मात्र अहिले गरेका छौँ र त्यो दीर्घकालीन समाधान पनि होइन अल्पकालीन समाधानको हिसाबले हामीले गर्दाखेरि यहाँको स्थानीय क्लबहरू र स्थानीय व्यक्तिहरूसँग सहकार्यमा गरेको कार्य अहिले हामीले एउटा सफल रूपमा अगाडि बढेको छ र हामीले जुनसुकै कार्य गर्दा पनि सानो कार्यबाट गर्दै जाँदाखेरि सफल हुँदाखेरि त्यसको आत्मबल हामीलाई पनि बढ्ने र जनतामा पनि विश्वास हुने यसले चाहिँ गर्दो रहेछ है भन्ने कुरालाई चाहिँ हामीले पुष्टि गर्दै योभन्दा अझ
यसको दायराहरू व्यापक गराउँदै लग्ने कुरामा त हामी अगाडि बढ्ने नै छौँ र जनताको साथ पनि त्यो हिसाबले पाउनेमा हामी निश्चित रूपमा अगाडि बढि नै रहेका छौँ। र जुन तपाईँले युवा लक्षितको कार्यक्रम गर्नुभयो त्यसमा दुई तिनवटा कुरा हामीले गर्नुपर्नेछ। एउटा त मैले जुन हिजो चुनावी सभाहरूमा सम्बोधन गर्दाखेरि पनि सिपाडुलको युवा अरू ठाउँको भन्दा भिन्न पृथक बनाउने अभियान हामी चलाउँछौँ भनेको थियौँ। त्यो भनेको अभियसली पनि एउटा नेतृत्व विकास र व्यक्तित्व विकासबाटै सम्भव हुने कुरा हो र त्यो अनुसारको हामी सेमिनार वर्कसपहरू नेतृत्व र व्यक्तित्व विकासको लागि त्यो लक्षित कार्यक्रमहरू ल्याएर युवाहरूलाई चाहिँ त्यो हिसाबले अपलिफ्ट गर्ने काम गर्छौँ। र सँगसँगै अब आर्थिक स्तर पनि सुदृढ गराउनु पऱ्यो, युवाहरूलाई आर्थिकसँग जोड्नु पऱ्यो। त्यसको लागि उत्पादनमूलक क्षेत्रहरू जुन तपाईँको अहिले धेरै कुरा आइरहेको छ, कृषि रचित कार्यक्रमहरूको कुराहरू छन्, तर कृषि रचित कार्यक्रम गरिराख्दाखेरि युवा त्यसप्रति आकर्षित छन् कि छैनन् त्यो पनि हामीले हेर्नुपर्नेछ। तर हामीले बुझिराख्दाखेरि जुन अहिले हाम्रो भनेको सेमी अर्ब्यान एरिया हो, ठ्याक्क सहरी एरिया नभए पनि सहरी विकास सहरी उन्मुख ठाउँहरू हुन्, त्यो हिसाबले गरिराख्दाखेरि युवाहरूलाई चाहिँ हामीले कसरी चाहिँ कृषिमा व्यवसायीकरण गर्दै अगाडि बढाउन सक्छौँ त भन्ने कुरामा पनि हामीले वर्कआउट गरिरहेका छौँ। र त्यो भनेको व्यावसायिक र तपाईँको सामूहिक कृषि खेतीको अवधारणाबाट चाहिँ अगाडि बढ्न सक्छ कि भन्ने एउटा हामी निष्कर्षतिर अगाडि बढिरहेका छौँ र सरकारवालाहरूसँग निरन्तर छलफलमा छौँ कसरी चाहिँ युवाहरूलाई चाहिँ लगानी गराउन लगाउने कृषिमा, व्यावसायिक कृषिमा भन्ने कुराहरू छन्। र अर्को महत्त्वपूर्ण कुरा जुन सिपाडोल अथवा सूर्यविनायक नगरपालिकाको एउटा महत्त्वपूर्ण क्षेत्र चाहिँ के भन्दाखेरि धार्मिक सँगसँगै अर्को भनेको प्राकृतिक यो मनोरम वातावरण पनि छ। तपाईँको हेर्नुभयो भनेदेखि नगरको पछाडिको सेकेन्ड हाइएस्ट हिल पनि हाम्रै रिजनमा हाम्रै ठाउँमा पर्छ र तपाईँको पर्यटनको पनि यसमा तपाईँको पूर्वाधारहरू हामीले विकास गर्न सक्यौँ भनेदेखि पर्यटनको पनि प्रचुर सम्भावना छ र पर्यटनसँग पनि हामीले युवाहरूलाई जोड्न सक्यौँ भनेदेखि उहाँहरूको आर्थिक स्तर बढ्नेमा हामी निश्चिन्त छौँ। सँगसँगै युवाहरूलाई जोड गरिराख्दाखेरि महिला दिदीबहिनीहरूको पनि आर्थिक स्तर उन्नति गरिराख्दाखेरि पर्यटन होमस्टेलाई अझ फोकस गरेर अहिलेसँग त्यो प्र्याक्टिस भएको छैन तर त्यसलाई अब हामीले ट्रेनिङ गरिराख्दाखेरि तपाईँको अभिमुखीकरणसहित त्यसको व्यवसायीकरण र मार्केटिङसहितको एडभर्टाइजमेन्टसँगको सबै पार्टहरूलाई एक त प्याकेजमा गर्ने हिसाबले चाहिँ होमस्टे पनि हामी यो वर्षबाट सुरु गर्न हामी प्रयत्नसम्म त्यसको लागि स्रोत साधन हामीले कलेक्सन गरिरहेको छौँ। अब कतिको सफल हुन्छ, सानो सानो कुराबाटै सुरु गर्दाखेरि हामीलाई नै सजिलो हुन्छ, धेरै कुरामा रिस्क लिनलाई हामीसँग स्रोत साधनको पर्याप्त नहुँदाखेरि हामीलाई पनि गाह्रो हुने स्थिति हो। यसमा अब पूर्वाधारको भनेको त यो त कन्टिन्यू प्रोसेस हो। कतिपय प्रोसेसहरूमा अघि मैले भनेको जस्तै जुन चाहिँ हिजो कम्प्लिट भएको थिएन, पूर्णता पाएको थिएन, त्यो कामहरूलाई पूर्णता दिनु एउटा त्यो छँदैछ र नयाँ कुराहरू पूर्वाधार विकासको लागि सोर्स साधनले भ्याए पछाडिको कुराहरूमा पो त्यसमा सामुदायिक भवनहरूको पूर्वाधारको कुराहरूलाई पनि हामीले अगाडि सारेका छौँ। त्यसको लागि अब प्रतिजग्गा संरक्षण पनि त्यहीभित्र आउँछ। प्रतिजग्गाको संरक्षण पश्चात चाहिँ त्यसलाई त्यो प्रतिजग्गालाई सुहाउँदो डिपिआर एउटा प्राविधिकहरूसँग बसेर सरकारहरूसँग बसेर चाहिँ प्राविधिक हिसाबले चाहिँ त्यसको डिपिआर सहितको त्यो ठाउँमा चाहिँ हामीले पार्क बनाउने कि सामुदायिक भवन बनाउने कि फिटनेस क्लबहरू बनाउने कि अथवा वृद्ध मिलन केन्द्र बनाउने कि भन्ने हिसाबले त्यो डिपिआर सहितको हामी प्रतिजग्गा संरक्षणमा अगाडि बढ्छौँ पूर्वाधारको क्षेत्रमा। त्यस पछाडि अरू कुरा अब अलिकति अहिले हाम्रो भौगोलिक जटिलता चाहिँ अलिक बढी छ। तपाईँको पहाडी बेल्टमा अहिले पनि हेर्नुभयो भनेदेखि धेरै नै गाह्रो स्थिति हो र अहिले हामीले फर्स्ट इनिसियल स्टेटमा हामी आइसके पछाडि भनेको अहिले हामीले कुला नालाको चाहिँ व्यापक सरसफाई अभियानकै रूपमा चलाएका छौँ र सानो सानो कुराले नि धेरै प्रभाव पार्न सक्ने हुँदाखेरि जुन बाटोको साइडतिर यो व्यक्तिगत हिसाबले थुपारिएका यो निर्माण सामग्रीहरूलाई पनि हामीले सूचना मार्फत हटाइदिनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि धेरै काम भएको छ, यद्यपि सबैले गरिसक्नु भएको छैन, हामीले इन्फर्मे त्यो लिगल्ली अगाडि बढिसकेको स्थिति होइन, तर रिक्वेस्ट गरिरहेको अवस्थामा पनि धेरै नै सफा भइसकेको छ बाटोहरू र अब यो दुई तिन महिना चाहिँ हामीलाई च्यालेन्ज पनि छ यो जुन मौसमको कारणले यो पालि अतिवृष्टि हुने पनि सम्भावना व्यापकता भएको व्यापक रूपमा आइरहेको छ, त्यो हुँदाखेरि अलिकति हामीलाई गाह्रो छ। र जुन तपाईँले त्यस पछाडि इन्फ्रास्ट्रक्चर पछाडि अर्को कुन भने स्वास्थ्यमा अब हामी भाग्यमानी पनि छौँ, सूर्यविनायक नगर अस्पताल हाम्रै वडामा छ
र प्राइम लोकेसनमा पनि छ तपाईले हेर्नुभयो भने भौतिक पूर्वाधारका कामहरू लगभग सकिएर अब अपरेसनमा पनि राम्रोसित अगाडि बढिरहेको छ र योपालि सूर्यविनायक नगरले पनि राम्रै बजेट छुटाएको छ हस्पिटलको प्रबन्धन र संवर्धनको लागि र त्यहाँ त्यसलाई अझ राम्रोसित अगाडि बढाउनको लागि हजुर हजुर 15% नगरवासीहरूलाई छुट छ त्यसको व्यवस्था गर्न सकिन्छ र अर्को भनेको बिमाको कार्यक्रम पनि नगर अस्पतालसँग जोडिएको छ जुन 3500 लागतमा लाग्नेमा 1000 रुपियाँ चाहिँ नगरपालिकाले दिएर 2500 चाहिँ घर परिवारले हालेर त्यो चाहिँ 5 जना परिवारसँगको लागि चाहिँ बिमा हुन्छ र त्यो परिवारले चाहिँ 1 लाखसम्मको औषधि उपचार चाहिँ त्यो बिमा मार्फत गर्न पाउँछ र अब अल्पकालीन रूपमा मैले अहिले गर्न खोजेको चिज चाहिँ अब त्यो कतिको सफल हुन्छ थाहा छैन त हामीले हेल्थ चेकअप क्याम्पको लागि पनि हामीले कुरा गरेका थियौँ पहिला जुन हामीले चुनावी सभाहरूमा अथवा घोषणापत्रहरूमा यो पेरोडिक हुन्छ यो वृद्ध भत्ताहरू भनेको र अहिले वृद्ध बुवा आमाहरूले के गरिरहनु भएको छ भने हाम्रो पार्टनर ब्याङ्कसँगमै गएर वृद्ध भत्ता चाहिँ निकालिरहनु भएको छ र मैले त्यो पार्टनर ब्याङ्कसँग चाहिँ अनुरोध गरिरहेको छु कि तपाईँले एटलिस्ट पेरोडिक हो 3 महिनामा 3 दिन चाहिँ हाम्रै क्षेत्रमा गएर बुवा आमालाई वृद्ध भत्ता बाँडिदिनुहोस् बाँडिदिँदाखेरिको कुरामा जो बुवा आमा वृद्ध भत्ता लिन आउनुहुन्छ हाम्रो हेल्थ क्याम्प तिनै हुन्छ उहाँहरूलाई दुईवटा फाइदा हुन्छ वृद्ध भत्ता पनि लिन पाउनुभयो हेल्थ पनि भयो त्यो चाहिँ पेरियोडिक भयो 3-3 महिनामा र जसको चाहिँ तपाईँको इन्सुरेन्स गर्नुभएको छैन इन्सुरेन्सको कार्यक्रम पनि ती गरेर 3 कुरालाई चाहिँ कोलाबरेट गरेर प्याकेजको रूपमा लग्न सक्यो भनेदेखि बुवाआमाले चाहिँ स्वास्थ्यको लागि चाहिँ अरू धेरै चिज गर्नु पर्दैन तपाईँको वृद्ध भत्ता लिन आउँदाखेरि सबै त्यही भइहाल्छ र अरू तपाईँको जो हाम्रो यो इनिसिएसनमा हातेमालो गर्न आउँछ फ्री मेडिसिनको पनि व्यवस्था गरेर इन्स्ट्यान्टली त्यहाँ साधारण मेडिसिन पनि व्यवस्थापन गरिदिने र अलिक ठुलो रोगहरूसम्म भने इन्सुरेन्स मार्फत कभर गरिदिनेसम्मको अहिलेको लागि चाहिँ यो अल्पकालीन प्लानमा हामी छौँ र सम्भवतः यो असार महिनामै लागु हुन्छ हाम्रो पार्टनर ब्याङ्क च्यानल ब्याङ्क जुन वृद्ध भत्ताको लागि सेन्चुरी ब्याङ्कको बिएम पनि एकदमै पोजिटिभ हुनुहुन्छ हामीले गत हप्ता 3 स्कुलमा चाहिँ हाम्रो म आफू वडा अध्यक्ष हुँदाखेरि अफिस टाइममा छोड्न नमिल्ने भएको र 2 सदस्यलाई चाहिँ स्कुल स्कुलमा भिजिट पठाइदिएर एउटा छड्के चेक जस्तो ठ्याक्क त्यो होला नहोला त्यो शब्द चाहिँ गानु अरू केही गर्नु परेन टिचरहरू कतिजना हो कतिजना प्रेजेन्ट हुनुहुन्छ स्टुडेन्टहरू कतिजना प्रेजेन्ट हुनुहुन्छ भनेर त्यो ल्याउनु भनेर पठाएको थियो त्यो हिसाबले हामीले गरिरहेका छौँ र अब यो आउने हप्तामा चाहिँ हामी 6 सामुदायिक विद्यालयको प्रधानाध्यापक प्रिन्सिपलहरूसँग बसेर चाहिँ अबको हाम्रो 1 वर्षको कार्यदिशा चाहिँ सामुदायिक स्कुलमा चाहिँ कसरी जाने त भन्ने कुरा हो र पहिला सुरु त शिक्षाकै क्वालिटी बढाउने हो त्यस साथसाथै शिक्षामा पनि हामीले धेरै सकेका छैनौँ किनभने सीमित स्वर साधन छ थोरै बजेट छ तर त्यो थोरै बजेटलाई चाहिँ हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा र एकीकृत टिचर राख्ने त्यसको लागि चाहिँ जस्तो तपाईँको 3 विधाको अब डिस्कसनकै फेजमा छ तर हामीले प्रिन्सिपलसँग चाहिँ कुरा गरेको छैन हाम्रो प्लान चाहिँ डान्सिङ सिङ्गिङ र वक्तित्व कला अथवा तपाईँको यो एमसी भनौँ न मास्टर अफ सेरेमोनी ट्रेनिङ यो 3 विधालाई राखेर चाहिँ शुक्रबार चाहिँ सबै स्कुलमा अब बच्चाहरूलाई त भएन एउटा कुन निश्चित 5 क्लास+ हुन्छ कि अथवा के गर्ने त्यो हिसाबले एउटा सल्लाह गरेर प्र्याक्टिकल पनि गर्न सक्ने हिसाबले चाहिँ 3 महिनाको पाइलट प्रोजेक्टको रूपमा गएर दसैँमा चाहिँ एउटा ग्रान्ड कार्यक्रम गर्ने 6 स्कुलको कम्पिटिसनको हिसाबले चाहिँ सिङ्गिङ डान्सिङ र यो वक्तित्व कला प्रतियोगिता वडा स्तरीय गरेर चाहिँ त्यसको आउटपुट कस्तो आउँछ त भनेर यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा गर्ने चाहिँ योजना बनाएका छौँ हामीले तपाईँको हाम्रो स्कुलमा जुन अहिले 11-12 नै पढाइ भएको श्री शान्ति निकेतन स्कुलको चाहिँ तपाईँको अस्ति भर्खर हाम्रो पूर्व सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आएर उद्घाटन गरिसकेको स्थिति हो भनेदेखि गणेश स्कुलको पूर्वाधार अहिले विकास भइरहेको छ जग्गा हस्तान्तरण गर्ने प्रोसेस अगाडि बढेर त्यहाँको तपाईँको निर्माण कार्य पनि सुरु भइसकेको स्थिति हो र अरू विद्यालयहरूमा राम्रै पूर्वाधार छन् यद्यपि पूर्ण त छैन तर अहिलेको लागि चाहिने पूर्वाधारहरू चाहिँ विद्यालयहरूमा छन् र त्यसलाई अब पूर्वाधारलाई थप्ने भन्दा पनि व्यवस्थित गर्नेतर्फ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू त्यो व्यवस्थापन पक्षमा चाहिँ अलिकति सुधार ल्याउनुपर्ने स्थिति हामीसँग रहेको छ धेरै धेरै धन्यवाद सुन्दरजी यो महत्त्वपूर्ण भेटघाट र यो कुराको लागि अब मैले अन्तिम कुरा के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मैले आम सिपाडोलवासी वडा नम्बर 8 र नगरवासीहरूलाई चाहिँ चुनाव भनेको 5 वर्षमा एकचोटि हुने हो
यो चुनावको एक महिनामा हामी राजनीतिक दलको हिसाबले अगाडि बढ्ने हो र चुनाव सकिसके पछाडि हिजोको दिनमा जुन भयो जुन चुनावकै दिनमा हामीले ब्यालेट बक्समा हालेर त्यो चुनावी प्रतिस्पर्धा त्यो ब्यालेट बक्समै पठाइदिने हो अब हामी विकासको लागि एकीबद्धता भएर अगाडि बढ्ने हो यही आग्रह गर्न चाहन्छु आम वडावासीहरूलाई साथसाथै अघि तपाईँले भन्नुभएको जस्तै हाम्रो सङ्घ प्रदेश नगरपालिका सङ्घमा हाम्रो महेश आदरणीय महेश दाई हुनुहुन्छ त्यस पछाडि प्रदेशमा शशिजङ थापा हुनुहुन्छ त्यसै गरी मेयर साहबको रूपमा हाम्रो वासुदेव थापाज्यू हुनुहुन्छ लगायत अरू सम्पूर्ण सरकारवालाहरूलाई चाहिँ यो विकासको लागि सिपाडोलको विकास र नगरपालिकाको विकासको लागि हातेमालो गर्दै अगाडि बढ्नुको लागि हार्दिक आग्रह र आह्वान गर्दै सम्पूर्ण यो भिडियो हेर्नुभएको हेरिराख्नुभएका महानुभावहरूलाई फेरि पूर्ण एकचोटि मलाई निर्वाचित गराउनु भएकोमा र म प्रति विश्वास गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै तपाईँहरूको निरन्तर साथ सहयोग पाउँछु भन्ने अपेक्षा गर्दै म बिदा हुन चाहन्छु धन्यवाद नमस्ते